ल अब आजको क्लास स्टार्ट गरौँ। अब आजको क्लासमा चाहिँ नि हामी डिमान्ड फंक्सन र यसको टाइप्समा चाहिँ नि दुईटा हुन्छ, लिनियर डिमान्ड फंक्सन र नन लिनियर डिमान्ड फंक्सन हो, यसको बारेमा हामी डिस्कस गर्छौँ। अब डिमान्ड फंक्सन भनेको के रहेछ त? डिमान्ड फंक्सन भनेको चाहिँ नि फंक्सनल रिलेसनशिप। अब डिमान्ड र त्यसको डिटर्मिनेन्टहरु बीचको रिलेसनशिपलाई चाहिँ नि हामी डिमान्ड फंक्सन भन्दो रहेछौँ। जस्तै डिमान्डलाई प्राइसले असर गर्दो रहेछ, त्यसपछि इन्कमले असर गर्दो रहेछ, त्यसपछि एडभर्टाइजमेन्टले असर गर्दो रहेछ, त्यसपछि टेस्ट एन्ड प्रिफरेन्सले असर गर्दो रहेछ, क्लाइमेटले असर गर्दो रहेछ, पपुलेसनले असर गर्दो रहेछ। अब त्यसरी डिमान्डलाई चाहिँ धेरै कुराहरूले असर गरिराखेको हुन्छ हो। भनेको यी कुराहरूमा चेन्ज लिएर आयो भने डिमान्डमा पनि चेन्ज आउँछ। अब कहिले पोजिटिभ चेन्ज आउँछ, कहिले नेगेटिभ चेन्ज आउँछ हो। यसरी यो चाहिँ डिमान्डको डिटर्मिनेन्ट्सहरू भयो हैन, डिमान्डलाई निर्धारण गर्ने तत्त्वहरू भयो। भनेको यो चेन्ज गर्दाखेरि डिमान्डमा कसरी चेन्ज आउँछ भन्ने कुराहरू यो कुराले डिटरमाइन गरिराखेको हुन्छ। र यो चाहिँ नि के हो त, डिमान्ड भयो। अब कतिले बढ्यो कतिले घट्यो, जस्तै यो प्राइस भयो, प्राइस घट्यो भने डिमान्ड बढ्छ नर्मल्ली, प्राइस बढ्यो भने डिमान्ड घट्छ नर्मल्ली हो। यसरी चाहिँ नि क्वान्टिटी डिमान्ड र त्यसको डिटर्मिनेन्टहरु बीच एउटा रिलेसनशिप, जुन रिलेसनशिपलाई चाहिँ हामी के भन्छौँ, फंक्सनल अथवा म्याथमेटिकल रिलेसनशिप भनेर भन्छौँ। यसरी डिमान्ड र त्यसको डिटर्मिनेन्टहरु बीच रिलेसन देखाउने फंक्सनलाई चाहिँ यो एउटा फंक्सन हो। यसरी रिलेसनशिप देखाउने फंक्सनलाई चाहिँ हामी डिमान्ड फंक्सन भनेर भन्दो रहेछौँ हो। अब रिलेसनशिप चाहिँ जथाभावी रिलेसनशिप हुनु भएन, त्यो रिलेसनशिप कस्तो हुनु पर्यो त, कि त्यसलाई फंक्सनल भन्नु पर्यो कि त्यसलाई म्याथमेटिकल भन्नु पर्यो। सो अब यसलाई कसरी भन्न सकिन्छ, इट इज अ फंक्सन। अब डिमान्ड फंक्सनलाई कसरी भन्न सकिँदो रहेछ, इट इज अ फंक्सन that shows the functional or mathematical relationship between demand and its various determinant. डिमान्ड फंक्सन भनेको चाहिँ त्यो रहेछ। अब हामीसँग डिमान्ड फंक्सन भनेको चाहिँ नि, अब डिमान्ड र यसको डिटर्मिनेन्ट बीचको एउटा रिलेसनशिपलाई चाहिँ नि देखाउने एउटा फंक्सनलाई चाहिँ नि अथवा म्याथमेटिकल इक्वेसनलाई चाहिँ नि हामी डिमान्ड फंक्सन भन्दो रहेछौँ। अब लिनियर डिमान्ड फंक्सन र नन लिनियर डिमान्ड फंक्सन भनेर हुन्छ। अब लिनियर डिमान्ड फंक्सन भनेको के हो, अब त्यसमा जाउँ। अब लिनियर डिमान्ड फंक्सन भनेको चाहिँ नि यस्तो खालको डिमान्ड फंक्सन हो जहाँ डिमान्ड कर्वको स्लोप अलवेज सेम हुन्छ, स्लोप इज अलवेज सेम भनेर हुन्छ। ल अब यो चाहिँ नि के हो त, हाम्रो लिनियर डिमान्ड कर्व भयो। अब लिनियर डिमान्ड कर्व चाहिँ कस्तो हुँदो रहेछ त, यसरी सीधा स्ट्रेट लाइन आउँदो रहेछ। यो एभ्री पोइन्टमा स्लोप के हुन्छ, सेम हुन्छ। भनेको एउटै स्लोप छ, यसलाई चाहिँ हामी लिनियर डिमान्ड कर्व अथवा लिनियर डिमान्ड फंक्सन भनेर भन्छौँ। अब यसलाई इक्वेसनमा कसरी देखाइन्छ त, इक्वेसनमा कसरी देखाइन्छ त भन्दाखेरि, अब यो इक्वेसनमा देखाउँदाखेरि यसको इक्वेसन छैन, डिमान्ड इक्वल्स टु अटोनोमस डिमान्ड माइनस स्लोप अफ डिमान्ड कर्व बाई प्राइस भनेर यो इक्वेसनमा देखाइन्छ। यसमा ए ले के देखाइराखेको छ भन्दाखेरि, ए भनेको चाहिँ नि अटोनोमस डिमान्ड हो। अटोनोमस डिमान्ड भनेको जब प्राइस 0 हुन्छ, प्राइस 0 हुँदाखेरि पनि त्यो डिमान्ड भइराखेको हुन्छ क्वान्टिटीको। जस्तै हामीसँग हातमा पैसै छैन भने पनि हामीलाई बाँच्नको लागि कमोडिटीहरू डिमान्ड गरिरहनु पर्छ, एउटा मिनिमम कमोडिटीहरू डिमान्ड गरिरहनु पर्छ हो। त्यो प्राइस चाहिँ नि प्राइस 0 हुँदाखेरि पनि एउटा सर्टेन अमाउन्ट अफ डिमान्ड भइराख्छ भने त्यसलाई हामी अटोनोमस डिमान्ड भन्छौँ। अब यहाँ फिगरमा चाहिँ नि यो
ए हो। अटोनोमस डिमान्ड भनेको यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ नि ए हो, अटोनोमस डिमान्ड हो। जहाँ चाहिँ नि के छ त प्राइस 0 छ, हो यो ए हो। त्यसले गर्दाखेरि यो अटोनोमस डिमान्ड हो। अब बी भनेको चाहिँ नि स्लोप हो, यो डिमान्ड कर्वको स्लोप हो जुन चाहिँ नि सेम छ, कन्स्टेन्ट छ हो। अब यसमा चाहिँ नि लिनियर डिमान्ड फंक्सनमा के हुँदो रहेछ, स्लोप भनेको बी कन्स्टेन्ट थ्रुआउट द डिमान्ड कर्व। स्लोप चाहिँ के हुँदो रहेछ त कन्स्टेन्ट हुँदो रहेछ हो। यसलाई चाहिँ नि हामी लिनियर डिमान्ड फंक्सन अथवा लिनियर डिमान्ड कर्व भनेर भन्छौँ। यसको इक्वेसन q इक्वल्स टु a माइनस bp हुँदो रहेछ। अब यहाँनिर आएर स्लोपको फर्मुला पनि हुन्छ। स्लोपको फर्मुला भनेको चाहिँ के हो त भन्दाखेरि चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन प्राइस। b को चाहिँ फर्मुला यो हुन्छ भनेको क्वान्टिटीमा कति चेन्ज भयो र प्राइसमा कति चेन्ज भयो, यसले चाहिँ हामीलाई b को भ्यालु दिन्छ हो। यसरी लिनियर डिमान्ड फंक्सन भनेको चाहिँ नि डिमान्ड कर्व स्ट्रेट लाइन आयो जहाँ स्लोप कन्स्टेन्ट थ्रु आउट इट्स लेन्थ हो। यो कुनै पनि पोइन्टमा स्लोप चाहिँ सेम हुन्छ भने त्यसलाई हामी लिनियर डिमान्ड फंक्सन अथवा लिनियर डिमान्ड कर्व भन्छौँ। यसको इक्वेसन q इक्वल्स टु a माइनस bp आउँछ। यो a माइनस राख्नुको कारण चाहिँ नि के हो त भन्दाखेरि क्वान्टिटी र प्राइस बीच इन्भर्स रिलेसनशिप हुन्छ। प्राइस बढ्यो भने डिमान्ड घट्ने, प्राइस घट्यो भने डिमान्ड बढ्ने भएको भएर हामी यहाँ माइनस साइन राख्छौँ। यसलाई हामी लिनियर डिमान्ड फंक्सन भन्छौँ। अब हामी नन लिनियर डिमान्ड कर्वलाई हेर्दैछौँ। अब यो नन लिनियर भनेको चाहिँ नि जुन स्ट्रेट लाइन छैन, जस्तै अब यो डिमान्ड कर्व के छ त भन्दाखेरि स्ट्रेट लाइनमा छैन हो। यसरी बाङ्गो परेर डिमान्ड कर्व आउँछ भने त्यसलाई हामी नन लिनियर डिमान्ड फंक्सन अथवा नन लिनियर डिमान्ड कर्व भनेर भन्छौँ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो डिमान्ड कर्वमा चाहिँ स्लोप भ्यारी हुन्छ। यहाँ चाहिँ नि द स्लोप भनेको b varies along the डिमान्ड कर्व हो भनेको। अब तिमीले यो स्लोपमा चाहिँ तिमी गयो भने यो पोइन्टमा एउटा स्लोप, यो पोइन्टमा अर्को स्लोप, यो पोइन्टमा अर्को स्लोप, यो पोइन्टमा अर्को स्लोप भनेको यो फरक फरक पोइन्टमा चाहिँ फरक फरक स्लोप भएर जान्छ। यसरी स्लोप भ्यारी भएर जान्छ, स्लोप सेम हुँदैन, त्यो कर्व चाहिँ नि बाङ्गो भएर आउँछ भने त्यसलाई हामी नन लिनियर डिमान्ड फंक्सन अथवा नन लिनियर डिमान्ड कर्व भनेर भन्छौँ। अब यसको इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि q इक्वल्स टु a भनेको अघि कुरा गरेको जस्तै अटोनोमस डिमान्ड भयो, p भनेको प्राइस भयो, अनि पावर चाहिँ के हुन्छ त माइनस b भनेर यसरी माइनस b मा आउँछ, जसले चाहिँ नि एक्सपोनेन्शियल पावर देखाउँछ। यो एक्सपोनेन्शियल आउने बित्तिकै यो कर्वमा आउँछ, यो फिगर चाहिँ नि कर्व भएर आउँछ। यसलाई चाहिँ हामी भन्छौँ नन लिनियर डिमान्ड कर्व अथवा नन लिनियर डिमान्ड फंक्सन भनेर भन्छौँ। ल अब हामी सप्लाईलाई हेर्छौँ। डिमान्ड फंक्सन र डिमान्ड फंक्सनको टाइप्स हेरौँ। अब हामी सप्लाई फंक्सन र सप्लाई फंक्सनको टाइप्सलाई हेर्छौँ। अब यसको डेफिनेसन भनेको ठ्याक्कै अब डिमान्ड फंक्सनकै जस्तो डेफिनेसन आउँछ। अब सप्लाई फंक्सन भनेको पनि के हो त भन्दाखेरि सप्लाई फंक्सन भनेको चाहिँ नि सप्लाई, अब यो q भनेको चाहिँ नि हाम्रो सप्लाई हो र सप्लाईलाई असर गर्ने डिटरमाइन गर्ने भ्यारियस डिटर्मिनेन्टहरू, जस्तै सप्लाईलाई केले असर गर्छ सबभन्दा पहिला त्यसको प्राइसले असर गर्छ। अनि अब
सप्लाई भनेपछि प्रोड्युसरको कुरा भयो। प्रोड्युसरलाई चाहिँ नि अब टेक्नोलोजीले पनि असर गर्छ। टेक्नोलोजी राम्रो भयो भने उसले धेरै सप्लाई गर्न सक्छ, टेक्नोलोजी कमजोर भयो भने उसले थोरै सप्लाई गर्न सक्छ। त्यस्तै गरेर अब त्यहाँ चाहिँ नि उसलाई गभर्नमेन्ट पोलिसीको पनि कुरा आउँछ। अब गभर्नमेन्टको पोलिसी कस्तो भइराखेको छ? अब गभर्नमेन्टको पोलिसी राम्रो, सजिलो, सहयोगी खालको छ भने गभर्नमेन्टको पोलिसीले चाहिँ नि अब उसलाई प्रोडक्सन गर्नको लागि मोटिभेट गरिराखेको हुन्छ। गभर्नमेन्ट पोलिसी, गभर्नमेन्ट म्यानेजमेन्ट राम्रो छैन भने अब त्यहाँ चाहिँ नि के भइराखेको हुन्छ त? त्यहाँ उसलाई प्रोडक्सन गर्न अलिकति गाह्रो भइराखेको हुन्छ, सप्लाई डिक्रिज भइराखेको हुन्छ। अब इन्डस्ट्रीमा नम्बर अफ फर्म्स, अब इन्डस्ट्रीमा चाहिँ नि कतिवटा फर्म्स छ, जस्तै टेक्सटाइल इन्डस्ट्री भन्ने हुन्छ। अब नेपालमा टेक्सटाइल उत्पादन गर्ने फ्याक्ट्रीहरू चाहिँ नि प्रशस्तै छ, धेरै छ भने त्यहाँ सप्लाई बढिराखेको हुन्छ। फ्याक्ट्रीहरू थोरै छ भने सप्लाई घटिराखेको हुन्छ। यसरी भ्यारियस डिटर्मिनेन्टहरू हुन्छ सप्लाईको, हैन? अब डिमान्ड र सप्लाईको डिटर्मिनेन्ट सेम हुँदैन, अब अलिकति फरक हुन्छ। हो यसरी चाहिँ नि सप्लाईलाई डिटरमाइन गर्ने फ्याक्टरहरू र सप्लाई बीचको एउटा रिलेसनशिप देखाउने फङ्सनलाई चाहिँ हामी भन्छौँ सप्लाई फङ्सन भनेर भन्छौँ। भनेको सप्लाई फङ्सन इज द फङ्सनल, जथाभावी होइन, यो चाहिँ नि फङ्सनल भनेको सर्टेन रुल्समा चाहिँ नि रिलेसनशिप भइराखेको हुन्छ। फङ्सनल अथवा यसलाई म्याथमेटिकल पनि भन्न सकिन्छ। फङ्सनल अर म्याथमेटिकल रिलेसनशिप बिट्विन सप्लाई एन्ड इट्स भ्यारियस डिटर्मिनेन्ट हुन्छ। यसलाई चाहिँ हामी सप्लाई फङ्सन भनेर भन्छौँ। अब सप्लाई फङ्सन पनि डिमान्ड फङ्सन जस्तै टु टाइप्सको हुन्छ। अब एउटा चाहिँ नि लिनियर सप्लाई फङ्सन हुन्छ, हैन? एउटा लिनियर सप्लाई फङ्सन हुन्छ, अर्को नन लिनियर सप्लाई फङ्सन हुन्छ। यसरी सप्लाई फङ्सन पनि हामीसँग दुईटा भइराखेको हुन्छ। हो यसरी लिनियर सप्लाई फङ्सन र नन लिनियर सप्लाई फङ्सन। अब इच फङ्सनलाई हेरौँ। अब लिनियर सप्लाई फङ्सन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अब यसमा पनि डिमान्ड फङ्सन जस्तै यसमा पनि कर्व के हुन्छ त? डिमान्ड कर्व के हुन्छ त भन्दाखेरि सप्लाई कर्व के हुन्छ त भन्दाखेरि स्ट्रेट लाइन आउँछ। अब सप्लाई कर्व भनिसकेपछि यसरी अपवर्ड स्लोपिङ भएर गएको हुन्छ, तर स्ट्रेट लाइन आउँछ। सप्लाई कर्व चाहिँ नि स्ट्रेट लाइन आइराखेको हुन्छ। अब यो सप्लाई कर्व एलोङ द सप्लाई कर्व, अब यो सप्लाई कर्वको जहाँसुकै पोइन्टमा बसे पनि, जुनसुकै पोइन्टमा बसे पनि स्लोप के छ त? कन्स्ट्यान्ट हो। त्यो हुनाले linear supply function अथवा linear supply curve is such curve where the slope is constant throughout. भनेको स्लोप चाहिँ के हुँदो रहेछ त? स्लोप इज कन्स्ट्यान्ट थ्रुआउट द सप्लाई कर्व। यसलाई चाहिँ हामी लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। अब लिनियर सप्लाई फङ्सनलाई हामीले देखाउँदाखेरि कसरी देखाउँछौँ त भने अब यहाँ इक्वेसन यही हो, तर यहाँ a प्लस bpx भनेर हामी राख्छौँ। यहाँ चाहिँ माइनसको ठाउँमा प्लस साइन राख्छौँ। यो प्लस साइन राख्नुको कारण के हो त भने यो प्लस साइन राख्नुको कारण चाहिँ सप्लाई र प्राइस बीच पोजिटिभ रिलेसनशिप हुन्छ। प्राइस बढ्यो भने सप्लाई पनि बढाउँछ प्रोड्युसरले, प्राइस घट्यो भने सप्लाई पनि घटाउँछ। यो पोजिटिभ रिलेसनशिप भएको भएर हामी यहाँ प्लस राख्छौँ। अघि डिमान्डमा चाहिँ हामीले यहाँ माइनस राख्यौँ, प्राइस र डिमान्ड बीच इन्भर्स रिलेसन भएको भएर, तर सप्लाई र प्राइसमा चाहिँ पोजिटिभ रिलेसनशिप भएको भएर हामीले यहाँ प्लस राख्यौँ। अब यो अटोनोमस सप्लाईलाई चाहिँ कसरी देखाउनु त? एलाई कसरी देखाउनु त भन्दाखेरि अटोनोमस सप्लाई भनेको चाहिँ हामी जस्तै सप्लाई कर्व यहाँनिर यसरी एक्स एक्सिसमा टच भयो भने जतिखेर प्राइस 0 भइराखेको हुन्छ, हो यो प्राइस 0 हुँदाखेरि यहाँदेखि यहाँसम्मको
भ्यालुलाई चाहिँ नि हामी के भन्छौँ त ए भनेर भन्छौँ। यो चाहिँ नि हाम्रो अटोनोमस सप्लाई हो। यो ए चाहिँ नि हाम्रो अटोनोमस सप्लाई हो। यसरी हामीले ए को रिप्रेजेन्ट गर्छौँ जतिखेर प्राइस 0 हुन्छ हो। यसलाई चाहिँ नि हामी लिनियर सप्लाई फंक्सन भनेर भन्छौँ। ल अब हामी नन लिनियर सप्लाई फंक्सनमा आयौँ। अब नन लिनियर सप्लाई फंक्सन पनि नन लिनियर डिमान्ड फंक्सन जस्तै हो। जस्तै मैले यहाँ डिमान्डलाई हटाएर सप्लाई राख्दै यो नन लिनियर सप्लाई फंक्सन हो। अब यसमा चाहिँ नि के हुन्छ त भन्दाखेरि यो यहाँनिर आएर माइनस साइन नभएर अब यहाँ पनि के हुन्छ त यहाँ प्लस साइन हुन्छ। यहाँ चाहिँ नि प्लस साइन भएर आउँछ। यो प्लस बी हुन्छ। यो प्लस बी हुनुको कारण चाहिँ के हो त सप्लाई र प्राइस बीच पोजिटिभ रिलेसनशिप भएको भएर सप्लाई फंक्सनमा चाहिँ हामीले जहिले पनि प्लस लेख्छौँ। अब सप्लाई कर्व भनेको अपवर्ड स्लोपिङ हुन्छ। त्यसले गर्दाखेरि अब हामीले यहाँ सप्लाई कर्व बनाउनु पर्यो। अब सप्लाई कर्व चाहिँ कस्तो हुन्छ त यसरी अपवर्ड स्लोपिङ गएको हुन्छ हो। तर स्ट्रेट लाइन नभएर के हुन्छ त यो अलिकति कर्व भएर गएको हुन्छ हो। यसलाई चाहिँ हामी नन लिनियर सप्लाई कर्व अथवा नन लिनियर सप्लाई फंक्सन भनेर भन्छौँ। यसमा के हुन्छ त भन्दाखेरि स्लोप भ्यारिज एलोङ द सप्लाई कर्व। यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि स्लोप चाहिँ चेन्ज हुँदो रहेछ एलोङ द सप्लाई कर्व। अब सप्लाई कर्व एसएस भन्नु पर्यो। यसरी यो सप्लाई कर्वमा चाहिँ नि हामीले इच एन्ड एभ्री पोइन्टमा हामीले यहाँ स्लोप हेर्यो भने एउटै स्लोप छैन। जस्तै यतातिर मास्तिर हेर्यो भने अलिकति हाई स्लोप छ हैन, माथि हेर्यो भने हाई स्लोप छ, अलि तल गयो भने स्लोप बिस्तारै घट्दै गएको छ, यता तलतिर हेर्यो भने त स्लोप अझै थोरै भएर गएको छ हो। यसरी चाहिँ नि स्लोप फरक देखाउँछ, स्लोप चेन्ज हुन्छ, कर्व अलिकति बाङ्गो आउँछ भने त्यसलाई चाहिँ हामी नन लिनियर सप्लाई फंक्सन अथवा नन लिनियर सप्लाई कर्व भनेर भन्छौँ। ल अब हामीले लास्टमा के पढ्यौँ त आजको क्लासमा व्हाट इज डिमान्ड फंक्सन भनेर पढ्यौँ। फंक्सनल रिलेसनशिप बिट्विन डिमान्ड एन्ड इट्स डिटर्मिनेन्ट्स भनेर पढ्यौँ एउटा। अनि व्हाट इज सप्लाई फंक्सन भनेर पढ्यौँ। सप्लाई फंक्सन भनेको चाहिँ नि फंक्सनल अथवा म्याथमेटिकल रिलेसनशिप बिट्विन सप्लाई एन्ड इट्स डिटर्मिनेन्ट भनेर पढ्यौँ। अर्को टाइप्स अफ डिमान्ड फंक्सनमा लिनियर डिमान्ड फंक्सन भनेर पढ्यौँ। यसमा चाहिँ नि डिमान्ड कर्वको थ्रुआउट डिमान्ड कर्वमा स्लोप सेम हुन्छ भने त्यसलाई लिनियर डिमान्ड फंक्सन। त्यस्तै लिनियर सप्लाई फंक्सन भनेको चाहिँ नि थ्रुआउट सप्लाई कर्वमा स्लोप सेम हुन्छ भने त्यसलाई हामी लिनियर सप्लाई फंक्सन भनेर पढ्यौँ। अब यसलाई इक्वेसनमा रिप्रेजेन्ट गर्दाखेरि Q इक्वल्स टु A माइनस BP हुँदो रहेछ। अब डिमान्डमा चाहिँ नि क्वान्टिटी र प्राइस बीच इन्भर्स रिलेसन हुने भएको भएर यहाँ माइनस राख्छौँ। तर अब सप्लाईमा चाहिँ नि यही इक्वेसनलाई हामीले के राख्छौँ त प्लस भनेर राख्छौँ, किनभने क्वान्टिटी सप्लाई र प्राइस बीच पोजिटिभ रिलेसनसिप हुने भएको भएर प्राइस राख्छौँ। अब त्यस्तै गरेर डिमान्ड फंक्सनमा अर्को टाइप्स नन लिनियर डिमान्ड फंक्सन भनेर हामीले पढ्यौँ। अब यो चाहिँ नि स्लोप चेन्ज हुन्छ, त्यो डिमान्ड कर्वको थ्रुआउट डिमान्ड कर्वमा हामीले मुभ गर्दै गयो भने त्यहाँ चाहिँ नि स्लोप चेन्ज हुँदो रहेछ, त्यसलाई चाहिँ नि नन लिनियर डिमान्ड फंक्सन भन्छौँ। त्यस्तै यहाँ नन लिनियर सप्लाई फंक्सन भनेर छ। नन लिनियर सप्लाई फंक्सन भनेको पनि के हो त भन्दाखेरि अब यो चाहिँ नि थ्रुआउट सप्लाई कर्वमा गयो भने स्लोप चेन्ज हुँदो रहेछ, कन्स्ट्यान्ट हुँदैन रहेछ। अब इक्वेसन चाहिँ नि हामीले यसरी Q इक्वल्स टु A प्लस B टु द पावर माइनस B गर्छौँ। डिमान्डमा नेगेटिभ रिलेसनसिप हुने भएको भएर सप्लाईमा चाहिँ नि त्यही इक्वेसनलाई प्लस B गर्छौँ, किनभने त्यहाँ प्राइस र क्वान्टिटी बीच पोजिटिभ रिलेसनसिप भएको भएर। आजको क्लासमा यति।